सो रकम सम्बन्धमा केही शब्दहरू राखिदिनुहुनुको लागि र किनभने अलिकति हामीले यो के गर्यौँ, कसरी यो सङ्कलित भयो र यो चाहिँ हामी किन एनआरएनलाई दिन चाहन्छौँ। अन्य पनि थुप्रै थियो, हामीले अरूलाई पनि दिन सक्थ्यौँ, तर हामीले एनआरएन हङकङलाई नै किन दिन चाह्यौँ भन्ने सम्बन्धमा केही शब्द राखिदिनुहुनुको लागि म हाम्रो निवर्तमान हङकङ नेपाली महासङ्घका अध्यक्ष तथा वर्तमान वरिष्ठ सल्लाहकार श्री एम नेपोज्यूलाई केही शब्द राखिदिनु। एनआरएन हङकङबाट एनआरएन हङकङका प्रतिनिधि उपाध्यक्ष सचिव अनुराधी लगायत पत्रकार साथीहरू भूपेन्द्र चेन्जङ्गी जनजाति महासङ्घको वर्तमान अध्यक्ष विशेष गरेर यहाँ पत्रकार साथीहरू सबैलाई सर्वप्रथम त हङकङ नेपाली महासङ्घको तर्फबाट तपाईँहरूले हामी हार्दिक बधाई दिन चाहन्छौँ यहाँहरूको समयको लागि र खास गरेर जुन आजको यो कार्यक्रम वास्तवमा हामी मानव भइसकेपछि एउटा माया हुँदो रहेछ, एउटा मन विचार हुँदो रहेछ, होइन? विगत केही वर्ष अगाडिदेखि विश्वमा घटेको घटनालाई हामीले मध्यनजर गरेर हङकङ नेपाली महासङ्घले हङकङमा रहेका सम्पूर्ण नेपालीहरूलाई प्रतिनिधि गर्दै देश विदेशमा घटेको घटनाहरूलाई सहयोग गरेर ल्याउने क्रम हङकङ नेपाली महासङ्घले गरेको सर्वविदितै छ। र विगत ज्यापानिज जापानमा जुन सुनामी र भूकम्पबाट त्यहाँ पीडितहरूलाई नेपालीहरूलाई चाहिँ प्रतिनिधि गरोस् भन्ने हिसाबले हामीले गरेका थियौँ र हामी नेपालीहरू विश्वमा हामी जस्तोसुकै भए पनि हाम्रो विचार मन इच्छा भनेको ठुलो छ र विश्वमा हामी एउटा इमान्दारी नेपाली र चाहिँ विश्वमा एउटा गोर्खाली भनेर पनि हामी चिनिँदछौँ। त्यो हरेक हिसाबले देशको विभिन्न कुराको हिसाबले गौतम बुद्धको कुराहरू भयो, माउन्ट एभरेस्टको कुराहरू भयोदेखि लिएर विश्वमा नेपालीहरूको जुन एउटा हाम्रो एउटा इमान्दारित्व नेपालीहरूको एउटा जुन एउटा जुन विश्वमा जुन एउटा नेपालीले चिनिने जुन एउटा जुन छ त्यसलाई पनि हामी एउटा त्यसको पनि उद्देश्य थाम्नको लागि हामीले गर्नुपर्ने हुन्छ। त्यही उद्देश्य अनुरूप हामीले थोरै भए पनि हामीले सानो एउटा रकम जुटाएर जापानमा जुन भएको घटनालाई हामीले थोरै भए पनि सहानुभूति चाहिँ जनाउँ भनेर गरिएको थियो। त्यो अनुरूप हङकङमा रहेका सम्पूर्ण हङकङगेलीबाट हामीले सक्दो रूपमा धेरै कार्यक्रम आयोजना गर्दाखेरि नेपालबाट राजेश पाल राई अहिले महासचिवज्यूले भनिसक्नु भएको छ, उहाँ नेपालबाट आउनुभएर सहयोग गर्नुभयो र हङकङमा रहेका विभिन्न व्यापारी बुद्धिजीवी र चाहिँ व्यक्तिगत रूपमा संस्थागत रूपमा धेरै साथीहरूले मद्दत गर्नुभएको थियो र त्यो जुन सङ्कलित भएको रकम हामी विभिन्न खर्चमा कटाएर जुन हामीले सबैभन्दा हामीले के भनेदेखि सहयोगको लागि दिनै पर्ने कुरालाई राखेर हामीले जुन आज हङकङ नेपाली महासङ्घको तर्फबाट हङकङमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट एनआरएन हङकङ मार्फत जापानमा भएको जुन घटनामा परेका पीडितहरूको सहयोगको लागि थोरै व्यक्ति होस् र हामी नेपालीहरूलाई उहाँहरूले पनि हामीप्रति एउटा त्यस्तो खालको सहानुभूति उहाँले बोधोस् भन्ने हिसाबले पनि गरियो र यस्ता किसिमका घटनाहरू आउने जाने गरिरहन्छ र यस्तो कुराहरूमा हामी सबै व्यक्ति सङ्घ संस्था हामी सबै कहिले पनि पछि हट्नु हुँदैन भन्ने खालको एउटा उद्देश्य पनि हो। त्यही अनुरूप यहाँहरू उपस्थित हुनुभयो र हङकङ नेपाली महासङ्घ मेरो भने गैर आवासीय नेपाली सङ्घ हङकङको तर्फबाट उपाध्यक्ष भर्खरै नवनिर्वाचित गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष श्री शत्रुघ्न दासजीलाई म अगाडि आइदिनु। त्यसै गरी हङकङ नेपाली महासङ्घको तर्फबाट अध्यक्ष श्री प्रदीप थापाजी यो रकम हामीले खाम बन्द गरेका छौँ र यो रकम उहाँलाई चाहिँ
आज म यहाँ तपाईँहरूले जुन यो इनाम मार्फत जुन रकम सङ्कलन गर्नु आएको छु, यो चाहिँ तपाईँहरूलाई यो शनिबार आउँदो 18 तारिकको दिन चाहिँ हामीले कङ्गन रेस्टुरेन्टमा प्रोग्राम राखेको छु। तपाईँलाई तपाईँहरूलाई कन्सुलेट जनरल र हाम्रो आइसिसी मेम्बर कृष्ण पाण्डेको बाट हामी हस्ताक्षर गरेर जापान चाहिँ गइहाल्छ। तपाईँहरूले कभी हेर्नुहोस् र तपाईँहरूले जुन सहयोग गर्नुभयो म मेरो तर्फबाट र म आउँदो इनाम तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै यति दुई शब्द यहाँ टुक्राउँछु। धन्यवाद र आजको हाम्रो यो छोटो कार्यक्रम यो सहयोग रकम हस्तान्तरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएको अर्को नेपाली महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई पनि धन्यवाद सहित आजको यस छोटो कार्यक्रमको विसर्जन गरिदिनुहुन उहाँले भन्दै गर्दै म पनि म महासचिव लिँदा गर्नु पनि दिन चाहन्छु। नेपाली महासङ्घका निवर्तमान अध्यक्षज्यू, जनजाति महासङ्घका निवर्तमान अध्यक्षज्यू, यसै गरी एनआरएन हङकङका उपाध्यक्ष शत्रुघ्न दासज्यू लगायत ठकुरी समाजका अध्यक्षज्यू र सम्पूर्ण आज उपस्थित हुनुभएका हाम्रा पत्रकार साथीहरू र आजको यस कार्यक्रममा भन्नुपर्ने हाम्रा निवर्तमानज्यूले सबै भनिसक्नुभएको छ। जापानको यो जुन चाहिँ घटना विषयमा हामीले एउटा आर्थिक सङ्कलन गरेकोमा र सानो तिनो भए पनि हामी एउटा हङकङमा बसेर हङकङ नेपालीले सहयोग पुर्याउनु भनेको ठुलो कुरा हो र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हङकङ नेपाली महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई यिनै समर्पण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।